पूर्णमा नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ मणिराज एकाडेमी एमआर एकाडेमी युट्युब च्यानलमा आज हामीले ल्याएका छौँ विभिन्न वस्तुगत प्रश्नोत्तर गोर्खापत्रमा प्रकाशित सामान्य ज्ञान यदि तपाईँहरू पहिलोपल्ट यो च्यानलमा हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला नोटिफिकेसन्स अन गर्नुहोला लाइक सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला आजको पहिलो प्रश्न रहेको छ गोर्खापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गत न्याय प्रणाली र न्यायिक बारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो यसको विक्रम सम्बन्ध दुई हजार दालत परिसरमा निर्मित सो सङ्ग्रहालयमा न्याय क्षेत्रको चरणबद्ध इतिहास झल्किने दस्तावेज सङ्ग्रहित गरिएको भोजपत्रको नमुना ताडपत्रको नमुना विक्रम सम्बन्ध उन्नाइस सय पैँतालिसमा जारी भएको मुलुकी ऐन विक्रम सम्बद्ध उन्नाइस सय एकानब्बेसम्मको संशोधन दुई हजार बिसको मुलुकी ऐन विक्रम सम्बद्ध दुई हजार आठको नेपाल ग्याजेट लगायत सामग्री सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको उक्त सङ्ग्रहालयमा न्याय र कानुन क्षेत्रका भावी पुस्तालाई न्यायको नेपालको न्याय, नेपाल न्याय प्रणालीको विकास अवस्था र परिवर्तनका विषय अध्ययन गर्न सहयोग पुग्ने विश्वास गरिएको प्रश्न नम्बर दुई नेपालको पहिलो महिला मुख्यमन्त्री बन्न सफल राजनीतिकर्मीको हुन् अष्टलक्ष्मी साक्य नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी साक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको प्रश्न नम्बर तिन सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मोनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो उत्तर रहेको छ विक्रमसम्म दुई हजार सतहत्तर मङ्सिर चार गाते नम्बर चारमा छ बाह्रवटा अन्तर्राष्ट्रिय भाषामा बाह्र लाइनको गीत रेकर्ड गराइ विश्वकीर्तिमान कायम गर्ने नेपाली सर्जकको हुन् डाक्टर डिआर उपाध्याय प्रश्न नम्बर पाँच विक्रमसम्म दुई हजार सत्तर फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजक नाको कार्यान्वयन तथा व्यवस्थापनको हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो लालबन्दी नगरपालिका सर्लाही प्रदेश दुईको रहेको छ नम्बर छ गैर आवासीय नेपाली सङ्घको दसौँ विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ विक्रमसम्म दुई हजार अठहत्तर कार्तिक छदेखि आठ गते काठमाडौँमा नेपाल सरकारले विदेशमा रहेका नेपालीको ज्ञान सिप पुँजी प्रविधि सञ्चाल एवं पहुँचबाट नेपालको आर्थिक सामाजिक विकासमा परिचालन गर्ने नीतिलाई प्राथमिकता दिएको हरेक दुई वर्षको अन्तरालमा हुँदै आएको सम्मेलनको समन्वय परराष्ट्र मन्त्रालयले गर्दै आएको सम्मेलनमा विश्वभर छरिएर रहेका नेपाली आफ्नो मातृभूमिमा जम्मा हुने गर्छन् जहाँ विश्वमा नेपालीको पहिचान उच्च बनाउन आवश्यक नयाँ कार्यदिशाको खोजी गरिने साथै सङ्घको सुधार र परिमार्जनसँगै नयाँ नेतृत्वको चयन हुने गर्छ कहिले दुई हजार अठहत्तर कार्तिक छदेखि आठसम्म दसौँ सम्मेलन सात नम्बरमा रहेको छ कोरोना सङ्क्रमण उपचारका लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो इन्टरलेउकिन छ इन्टरलेउकिन सिक्स जसलाई आइएल सिक्स भनिन्छ आई फर इन्टर एल्फर लेखिन सेक्स डब्लुएचले सन् दुई हजार एक्काइस जुलाई छमा यो औषधि सिफारिस गरेको प्रतिरक्षा बढाउने यो औषधि प्रभावकारी हुने विश्वास गरिएको नम्बर आठ वर्ल्ड हेल्थ अवार्ड दुई हजार बिसबाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ डाक्टर पशुपति महत र डाक्टर अरूण राज गुवर वर्ल्ड हेल्थ अवार्ड ट्वेन्टी ट्वेन्टीबाट सम्मानित हुने नेपाली चिकित्सक प्रश्न नम्बर नौ पुनर्निर्मित धराराको उद्घाटन कहिले गरिएको हो विक्रमसम्म दुई हजार अठहत्तर वैशाख एघार गते नवनिर्मित धरारा जमिनको सतहबाट गजुरसम्म त्रियासी दशमलव आठ पाँच मिटर अग्लो रहेको बाहिरबाट हेर्दा एघार तलाको देखिने धरारामा भित्र बाइस तला रहेको बयालिस दशमलव दुई रोपनी क्षेत्रमा निर्मित यस धर्राको बिसौँ तलामा बारदली एवं बाइसौँ तलामा शिवलिङ्ग रहेको मुगल शैलीमा निर्मित यस धरको डिजाइन विष्णुपन्थीले गरेका हुन् धराराको पुरानो नाम मिनार रहेको छ धेरै महत्त्वपूर्ण प्रश्न हुनसक्छ यो मिनार पुरानो धरहराको निर्माण भीमसेन थापाद्वारा भएको पुनर्निर्मित धराराको शिलान्यास विक्रम सम्बन्ध दुई हजार पचहत्तर पुष बाह्रमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नै भएको धरहरा निर्माणका लागि विक्रम सम्बन्ध दुई हजार बहत्तर फागुन पाँच होइन फागुन चारमा मै बनाउँछु म बनाउँछु मेरो धारा अभियानको निर् घोषणा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नै गरिएको मिति महत्त्वपूर्ण छ याद गर्नुहोला दस नम्बरमा छ नेपालका सरकारी सञ्चार माध्यमहरूको परिवर्तित नारा के हो समृद्धिका लागि सञ्चार यसको नारा विकासका लागि सञ्चार रहेको थियो समृद्धिका लागि सञ्चार हालको नारा नेपालको सरकारी सञ्चार माध्यमका रूपमा नेपाल, मा नेपाल टेलिभिजन रेडियो नेपाल रास सहराष्ट्रिय समाचार पत्र र गोर्खापत्र रहेको एघार नम्बरमा छ देशमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ सिमरहवा रूपन्देही यसको उद्घाटन विक्रम सम्बत दुई हजार अठहत्तर जेड तिसमा भएको यसै साल भएको जेड तिसमा रूपन्देहीको सिमरोमा रहेको छ यस प्लान्टमा दैनिक साठी मेट्रिक टन अक्सिजन उत्पादन हुने देशमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ छ रूपन्देही धेरै महत्त्वपूर्ण प्रश्न बाह्र नम्बरमा छ नेपालकै पहिलो महिला फिफा को हुन् धेरै धेरै महत्त्वपूर्ण सक्छ कल्पना शर्मा कल्पना शर्मा कल्पना शर्मा नम्बर तेह्र विश्वको क्षयरोग सरी विश्व क्षयरोग दिवस कहिले मनाइन्छ मार्च चौबिस सन् दुई हजार एक्काइसको नारा रहेको छ सङ्केत समयको क्षरोग अन्त्यको द क्लक इज टेक्लिङ सङ्केत समयको क्ष्यरोग अन्त्यको राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ जेठ सोह्र गते भनेको एक दिन पछि गणतन्त्र दिवसको एक दिनपछि विक्रमसम्म दुई हजार अठहत्तर जेठ सोह्रमा महिलाको सुरक्षा र अधिकार सङ्कटकालीन व्यवस्थापन हाम्रो सरोकार नाराका साथ तेस्रो राष्ट्रिय महिला अधिकार दिवस मनाइएको तेस्रो महिला अधिकार राष्ट्रिय महिला अधिकार दिवस मनाइएको यस वर्ष महिलाको हक अधिकार सम्बन्धमा प्रतिनिधि सभामा पेश भएको प्रस्ताव विक्रमसम्भ दुई हजार त्रिसठी जेठ सोह्रमा तत्कालीन प्रतिनिधि सभाबाट पारित भएको दिनलाई विशेष रूपमा स्मरण गर्दै प्रत्येक वर्ष जेठ सोह्रका दिन यो दिवस मनाउन सुरु गरिएको लैङ्गिक समानता महिला अधिकार सशक्तिकरण र हिंसा न्यूनीकरण आमा वा बाबुमध्ये कसैको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्ने विषय समानुपातिक सहभागिताको लक्ष्यमा पुग्ने कुरामा ध्यान दिई कम्तीमा एक तिहाई महिलालाई राज्यको सबै संरचना सहभागिताको ग्यारेन्टी विभेदकारी कानुनको खारेजी एवं महिलाप्रति हुने हिंसाको अन्त्य सम्बन्धी विषय सुप्रस्तावमा समेटिएको प्रश्न नम्बर पन्ध्र आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याएको छ रु चार हजार आर्थिक वर्ष दुई हजार छ सतहत्तरको बजेटले सो भत्ता दुई हजार रुपियाँबाट तिन हजार रुपियाँ पुऱ्याएको थियो हाल सत्तरी वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने गरिन्छ आर्थिक वर्ष दुई हजार एकाउन्न बाहन्नदेखि ज्येष्ठ नागरिक भत्ता प्रदान गर्न थालिएको आर्थिक वर्ष एकाउन्न बाहुन्नदेखि सुरुवातमा पचहत्तर वर्ष पुरा भएका वृद्ध मासिक एक सय रुपियाँ सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने गरिएको थियो एक सय रुपियाँ कहिले सुरु भएको भन्दा सम्झिनु तरिका भनेको जब माओवादी द्वन्दकाल सुरु उनाउन्न आँटेको थियो एकाउन्न बाहन्न त्यो सालदेखि प्रारम्भ भएको प्रश्न नम्बर सोह्र एकदमै महत्त्वपूर्ण हुनसक्छ करेन्ट अफेयर्सको लागि साहित्यकार डाक्टर बानी रा गिरीको निधन कहिले भएको हो विक्रमसम्म दुई हजार अठहत्तर यसै वर्षको जेठ नौ गते जेठ नौ गते सम्झिने तरिका जेठ उन्नाइसमा सबैलाई थाहा भएको राजदरबार हत्याकाण्ड भएको थियो जेठ नौ गते माइनस टेन गर्थ्यो जेठ नौ जेठ नौ डाक्टर गिरीका कारागार उपन्यास शब्दातिथ शान्तानु उपन्यास एउटा अर्को जङ्गबहादुर कविता सङ्ग्रह लगायतका चर्चित कृति प्रकाशित छन् धेरै महत्त्वपूर्ण केही पुस्तकहरू सर्वोच्च अदालतले पातलो प्लास्टिक चालिस माइक्रोनभन्दा कमको माइक्रोनभन्दा कमको झोलाको प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई छ बुद्धि आदेश कहिले जारी गरेको कौ हो चालिस माइक्रोनभन्दा कम यसै साल दुई हजार अठहत्तर साउन अठाइस गति यसलाई सम्झिने तरिका पनि सजिलै हुनसक्छ असार अठाइस गति प्रधानमन्त्रीमा नियुक्त भएका थिए शेर्वादेवा साउन अठाइसमा यो नियम आएको एक महिनाको अन्तर साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिलेदेखि हटाएको हो धेरै महत्त्वपूर्ण छ यो दुई हजार एक्काइस जनवरीको पाँच साउदी अरबद्वारा तिन वर्ष अघि कदरमाथि प्रतिबन्ध लगाएको थियो उन्नाइस नम्बर दुई हजार सात साल अघि नेपालको कति राष्ट्रसँग कुटनीतिक सम्बन्ध कायम भएको थियो सात साल अघि चारवटा देशसँग तिथि बेलायत अमेरिका भारत फ्रान्स यसलाई सम्झिने सूत्र यसलाई सम्झिने सूत्र यसलाई सम्झिने सूत्र युयुआइएफ युयुआइएफ भने युयुएफ भनेर सम्झिने यु माने युके यु माने युएसए आइमा माने इङ्ल इन्डिया र एफ माने फ्रान्स विश्वको सबभन्दा अग्लो होटल कहाँ खुलेको छ चिन जे होटल चिनको सङ्घाईमा निर्मित छु होटल सन् दुई हजार एक्काइसको जुन उन्नाइसदेखि सञ्चालनमा आएको होटलको उचाइ छ सय बत्तिस मिटर रहेको केही मिटर लगभग दुई सय मिटर आ, को हाराहारीमा कम बुर्ज बुर्जलिफाको कति को हाइट रहेको छ कमेन्ट बक्समा लेख्नुहोला र कति हाइटले चाहिँ यो छोटो रहेको छ त्यो पनि क्यालकुलेट गरेर यदि तपाईँहरूलाई थाहा भयो भने थाहा छ था भने था कमेन्ट बक्समा लेखिदिनु होला लगभग दुई सय प्लस मिटरले छोटो रहेको मात्रै रहे छ यो होटल जसको नाम रहेको छ चिनको जे होटल एक्काइस नम्बरमा छ विश्वमा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य दे भएको देश कुन दे हो सिरिया सिरिया लजिक के छ सिरियामा विध्वंसकारी सिभिल वार भएको थियो त्यस कारणले धेरै शरणार्थी हुन बाध्य भएको देश सिरिया हो विश्वको कछुवा देश कछुवा दिवस कहिले मनाइन्छ मे तेइस मे महिनाको तेइस तारिकामा तारिकमा मनाइन्छ यसलाई वान टू थ्री भनेर चाहिन्छ वान टू थ्री मतलब वान मतलब म, आई मतलब मे मे आई भनेको आई मतलब मे मे टू थ्री ट्वेन्टी थ्री नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ डाक्टर मानबहादुर बिक्क दस हजार किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरिएको हो विक्रमसम्म दुई हजार पचहत्तर फागुनको एघार गते कृषि विकास ब्याङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो किसान क्रेडिट कार्ड किसान एप दुई हजार सतहत्तर माघ महिनाको सात गते सात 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 छ यहाँ याद गर्ने सात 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 सतहत्तरको सात गते तर माघ महिना छब्बिस नम्बर छ जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो विक्रमसम्म दुई हजार सतहत्तर असोज तिन गते दुईवटा रेलबाट सेवा सञ्चालन भएको असोज तिन दुई हजार सतहत्तर चिया श्रमिकको सम्बन्ध प्रतिमाको निर्माण कहाँ गरिएको छ इलाम अभियसली इलामै हुन्छ इलाम नत्र झापा हुन्थ्यो इलाम चियाको लागि प्रसिद्ध अनावरण विक्रमसम्म दुई हजार सतहत्तर मङ्सिरको पच्चिस गते मङ्सिरको पच्चिस गते अठाइसौँ नम्बरमा छ संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ दुई हजार एक्काइस उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ उन्तिस नम्बरमा छ दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र प्यास गाउँपालिका एक मा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी बिओपीको स्थापना कहिले गरिएको हो विक्रम सम्बद्ध दुई हजार सतहत्तर वैशाख एकतिस गते त्यस्तै तिस नम्बरको प्रश्न रहेको छ लिच्छी कालमा राजस्व सङ्कलन जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो लिचाविकालमा राजस्व ट्याक्स राजस्व सङ्कलन जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई भनिन्छ अब भूमि जग्गा भन्ने बित्तिकै किसान कृषकसँग सम्बन्धित छ कबाट किसान कृषक कबाट कुतेर अधिकरण भनिन्थ्यो कुथेर अधिकरण भनिन्थ्यो याद गर्ने तरिका पनि कबाट कृषि क्षेत्र कबाट किसानहरूको लागि होइन जग्गा खरिद बिक्री भूमि सुधार सम्बन्धी हेर्ने मुद्दा हेर्ने अड्डालाई कुथेर अधिकरण भनिन्थ्यो यी त थिए तिसवटा वस्तुगत प्रश्नोत्तर जुन आज मिति दुई हजार अठहत्तर साल भदौ महिनाको नौ गते गोर्खापत्रमा प्रकाशित विभिन्न वस्तुगत प्रश्नोत्तर जुन आउने परीक्षाको लागि धेरै महत्त्वपूर्ण साबित हुनसक्छ हस्त यस्तै यस्तै भिडियोहरू यी तपाईँहरू आउन चाहनुहुन्छ हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् कमेन्ट गरिदिनु होला कुन विषयमा तपाईँहरूलाई भिडियो चाहिन्छ तपाईँहरूको नलेजको लागि आइक्युजिके विथ ट्रिक्स हामी प्रसारण गर्ने नै छौँ आजको लागि यस भिडियोबाट म बिताइदिन चाहन्छु हस्त धन्यवाद तपाईँको बाँकी समय